Filmora X कसरी डाउनलोड गर्ने र यसलाई फ्रीमा एक्टिभेट कसरी गर्ने भन्ने सोचमा हुनुहुन्छ भने तपाईहरु एकदम सही ठाउँमा आउनुभएको छ। नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल arktdworld यो भिडियोमा तपाईहरुले कम्प्लिट जानकारी पाउनुहुन्छ Filmora X कसरी डाउनलोड गर्ने र कसरी फ्रीमा एक्टिभेट गर्ने भनेर। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नु होला। आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ र त्यो भन्दा पनि अगाडि अहिलेसम्म तपाईहरुले यस भिडियोमा लाइक गर्नुभएको छैन भने प्लिज गाइज एउटा लाइक गर्नु होला र यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सब्स्क्राइब एन्ड शेयर गर्नु होला। भिडियो सुरु गरौँ। सुरुमा तपाईले आफ्नो ल्यापटप तथा पीसी मा भएको वेब ब्राउजरमा चाहिँ गेट इन्टु पीसी टाइप गर्नुस् र तपाईको यस्तो खाले चाहिँ इन्टरफेस चाहिँ ओपन हुन्छ र तपाईको सजिलोको लागि चाहिँ मैले भिडियोको डिस्क्रिप्सन बक्समा पनि यसको लिंक दिएको छु र तपाईले त्यो लिंकमा डाइरेक्ट क्लिक गरेर तपाईले यो पेज चाहिँ ओपन गर्न सक्नुहुन्छ र डाउनलोड अप्सनमा गएर क्लिक गर्नुहोस् र साथीहरु मैले अलरेडी यो फाइल डाउनलोड गरिसकेको छु र तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ गेट इन्टु पीसी भनेर र यसमा क्लिक गर्नुस् र यसमा राइट क्लिक गर्नु भइसकेपछि तपाईले यहाँ एक्सट्र्याक्ट हियर भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्नुस् र यसमा तपाईले पासवर्ड राख्नुपर्छ र पासवर्ड भने 1 2 3 रहेको छ। सो तपाईले यहाँ 1 2 3 टाइप गर्नुस् र यहाँ ओके अप्सनमा क्लिक गर्नुस्। ओके यहाँ एक्सट्र्याक्ट हुँदैछ। साथीहरु फाइल एक्सट्र्याक्ट भइसकेको छ र तपाईले मेरो डेस्कटपमा देख्न सक्नुहुन्छ विन्डो शेयर भनेर। यसमा क्लिक गर्नुस्। क्लिक गर्नु भइसकेपछि तपाईले यहाँ सेकेन्ड अप्सनमा देख्न सक्नुहुन्छ Filmora 64 बिट भनेर र तपाईले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ र इन्स्टल गर्नलाई यसमा क्लिक गर्नुस् र तपाईले यहाँ इन्स्टल गर्नको लागि चाहिँ यहाँ के सिस्टमहरु चाहिँ त्यो फलो गर्नुपर्ने हुन्छ र यसमा ओके गर्नुस्। नेक्स्ट मा क्लिक गर्नुस्। ओके यसमा टिक लगाएर फेरि नेक्स्ट मा क्लिक गर्नुस्। फेरि नेक्स्ट मा क्लिक गर्नुस् र हाम्रो Filmora फाइल चाहिँ इन्स्टल हुने क्रममा छ। फाइनली हाम्रो Filmora X इन्स्टल भइसकेको छ र अब तपाईले यसमा फ्रीमा एक्टिभ गर्न चाहनुहुन्छ भने यो क्रैक फाइलले तपाईले ओपन गर्नुस् र क्रैक फाइल ओपन गर्न सक्नु भएपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो .dll भन्ने चाहिँ दुईटा फाइल छ। यसलाई चाहिँ तपाईले कपी गर्नुपर्ने हुन्छ र यो दुईटा फाइललाई चाहिँ तपाईले कपी गर्नुस् र कपी गर्नु भइसकेपछि तपाईले आफ्नो कम्प्युटर माई कम्प्युटर वा दिस पीसी खोलेर जुन हाम्रो यो प्रोग्राम फाइलमा जानुपर्ने हुन्छ त्यसको लागि तपाईले चाहिँ प्रोग्राम फाइलमा क्लिक गर्नुस् र तपाईले यहाँ विन्डोज शेयर भन्ने अप्सन देख्न सक्नुहुन्छ जुन हाम्रो Filmora को एप्स रहेको छ र तपाईले विन्डोज शेयर Filmora फेरि क्लिक गर्नुपर्ने हुन्छ र यहाँ तपाईले यहाँ विभिन्न फाइलहरु देख्न सक्नुहुन्छ र यो फाइलमा चाहिँ जुन अघि नै तपाईले कपी गर्नुभएको फाइल छ यहाँ पेस्ट गर्नुपर्ने हुन्छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ रिप्लेस द फाइल इन द डेस्टिनेसन भनेर चाहिँ प्लिज तपाईले यसमा रिप्लेसमा क्लिक गर्दिनुस्। अब फाइनली फेरि क्रैक फाइल ओपन गरेर तपाईले यहाँ होस्ट प्याच भन्ने देख्न सक्नुहुन्छ। यसलाई रन गर्नुपर्ने हुन्छ र यसलाई क्लिक गर्नुस्। साथीहरु Filmora X एक्टिभेट भइसकेको छ र म तपाईहरुलाई Filmora X ओपन गरेर देखाउन गइरहेको छु। साथीहरु Filmora X हाम्रो ओपन भइसकेको छ र आफ्नो फाइल चाहिँ एक्टिभेट भएको छ कि छैन भनेर तपाईले पत्ता लगाउनको लागि यहाँ हेल्पमा गएर एक्टिभेट विन्डोज शेयर Filmora X भनेरमा क्लिक गर्नुस्
र तपाईले यहाँ देख्न सक्नुहुन्छ यो लाइसेन्स हैज बीन एक्टिभेटेड सक्सेसफुली भनेर। यसरी नै तपाईले सजिलै फिल्मोरा एक्स डाउनलोड गरी फ्रीमा एक्टिभेट गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई आजको यो भिडियो मन पर्यो भने प्लिज लाइक, सब्स्क्राइब एन्ड शेयर गर्नुहोला।